नमस्कार जोजा लापा, म डाक्टर दयाराम श्रेष्ठ लुबु। आज म श्री स्वस्थानी व्रत हिजो मात्र भर्खर समाप्त भयो, यसको बारेमा केही तथ्यहरू भन्न गइरहेको छु। श्री स्वस्थानी व्रत कथा र महिमाको व्यापकता लिङ्ग पुराण, पद्म पुराण, शिव पुराण, स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्य र नेपाल महात्म्यको आधारमा तयार पारिएको श्री स्वस्थानी व्रतकथा हिन्दू दर्शन अन्तर्गत रहेको छ। नेपाल सम्वत 693 संस्कृत भाषामा यसबारे लिखित रूपमा स्वस्थानीको स्वरूप, व्रत, विधि वर्णन गरेको पाइन्छ। नेपाल भाषामा नेपाल सम्वत 723 हस्तलिखित ग्रन्थमा एउटा सामान्य व्रत विधि र कथाको बारेमा उल्लेखित भएको देखिन्छ। 8 पेज मात्र भएको सो कथामा गोमेजु गोमाले सो विधि अनुसार व्रत पूजा गर्ने र त्यसको प्रभावले उनको छोरा बन्दीराज नयाँ राजा अर्थात् नवराज हुने भविष्यवाणी भएको कथामा उल्लेख गरिएको छ। यसबारेमा वन्यराज भट्टारको नाउँमा सङ्कल्प गरेर पूजा गर्ने प्रचलन हालसम्म पनि भक्तपुरमा रहेको छ। त्यसपछि सो ग्रन्थको सारिणी गरेर घर घरमा हस्तलिखित ग्रन्थ बनाएर राख्ने गरेको देखियो। यही अनुसार काठमाडौँ उपत्यकाका नेवार सम्प्रदायका प्रत्येक घरमुलीले आआफ्नै घरमा सक्नेले सोही अनुसार व्रत पूजा र कथा भन्ने र नसक्नेले बेलुका कथा भन्ने, सुन्ने सुनाउने र बाखापा कथा श्रवण बापत प्रसार ग्रहण गर्ने प्रचलन सुरु भएको थियो। यो तन्त्र र मन्त्रसँग सम्बन्धित भएको हो। गङ्गा महारानीले साँखुमा माघ महिनाभरि व्रत प्रबन्ध मिलाएको इतिहासमा उल्लेख छ। एवं रीतले यस प्रक्रियाको व्यापकता फैलिँदै अन्य समाज र सम्प्रदायमा विस्तार भएको हामी पाउँछौँ। विस्तारको क्रममा हरिहर, विष्णु, माधव, नारायण, अप्सरा आदि पनि यससँग सम्बन्धित गराएको रहेछ। त्यस्तै यही क्रममा पछि आएर नेपाली, मैथिली, हिन्दी, अङ्ग्रेजी, उर्दू र अन्य भाषामा पनि हस्तलिखित ग्रन्थ तयार भएको हो। पछि आएर सोही ग्रन्थलाई छापाको रूपमा पुस्तक प्रकाशन हुन गएको हो। सन् 1575 अङ्ग्रेजी भाषामा समेत अनुवाद भएको देखियो। सोही विस्तारको क्रममा कथा वाचनमा पनि विस्तार भएर गोमेजुको कथामा थप सृष्टिको कथा, महादेव पार्वतीको कथा, जालन्धरको कथा, नागनागिनीको कथा आदि थप हुँदै केही दिन, हप्ता, पक्ष र महिनाभरिलाई कथा वाचन गर्न मिल्ने गरी 31 अध्यायसम्म हाल पुगेको देखिन्छ। यसै सिलसिलामा नेपाल मण्डलभन्दा बाहिर विस्तार हुँदै भारत, पाकिस्तान, अफगानिस्तानसम्मको पुण्य भूमिको वर्णनको क्रम विस्तार भएको छ। तर भारतबाट प्रकाशन हुने पुस्तकहरूमा नेपाल भूमिमा रहेका तीर्थस्थलहरूलाई गौण गरी भारतको भूमिको तीर्थहरूलाई महत्त्व दिएर उल्लेख गरिएको देखियो। धेरैजसो वाराणसीबाट प्रकाशन हुने पुस्तकमा यसबारे नेपालको भन्दा बढी भारततिरको तीर्थस्थलहरूको वर्णन थप भएको पाइन्छ। हालै दुर्गा साहित्य भण्डारबाट प्रकाशित पुस्तकमा त सुलोचनाको कथा, काञ्चनमाला मालिनी र पवित्राको कथाको प्रसङ्ग जोडिएर भारतको त्रिवेणी धामको वर्णन पनि गरिएको छ। त्यस्तै अन्य धर्मसँग सम्प्रदायका व्यक्तिहरूले पनि यसको अनुसरण गर्न थालेको सुखद पक्ष हो। हालै आएर यस कथामा क्रिश्चियन धर्मको यीशुसँग जोडिएर मुर्कुस, लुका र युहन्नाको कथा थप गरिएको अवस्था पनि रह्यो। यसरी श्री स्वस्थानी व्रतकथा विकास र विस्तार हुने क्रम बढेको बढै छ। यस सम्बन्धमा धेरै अध्ययन र अनुसन्धान भएको पाइन्छ। नेपाली लगायत अमेरिकी र अन्य धेरै देशका धेरै विद्वानहरूले यस विषयमा विद्यावारिधि उपाधि प्राप्त भएको तथ्याङ्क छ। त्यसैले श्री स्वस्थानीको महिमा अपरम्पार छ। यसले दिएको शिक्षा मैले बुझे अनुसार स्वस्थान आफै भूमिमा आफू स्वयंले नै आफ्नो भित्रको शक्ति जगाउने सङ्कल्प हो, जुन सङ्कल्प पुरा गर्न कठिन नियम पालना, निची सूची, निर्मल सफा सुग्घर र पवित्र साधनाको आवश्यक छ। यसो गरेमा श्री स्वस्थानी परमेश्वरीले व्रतालु भक्त र भक्तिनीले इच्छाको सत्कार्य पुरा गरी सबैको कल्याण गर्नुहुन्छ। यही क्रममा संसारको कठिन व्रतहरूमध्येको एक व्रत
प्रत्येक वर्ष साँखुमा हुने गरिन्छ। जय श्री स्वस्थानी माताले सबैको कल्याण गरून्। नमस्कार। जो जो लप्पा।